रवि लामिछाने र गगन थापामा को बन्ला नेपालको प्रधानमन्त्री? कृपया कमेन्ट गर्नुहोस्। गगन थापा र रवि लामिछानेलाई एकजना पीएचडी होल्डर नागरिकको 11 बुँदे चिठी। कृपया यो भिडियो, यो समाचार र यो चिठी स्किप नगरी सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। गगन र रविलाई एकजना पीएचडी होल्डर नागरिकले लेखेको 11 बुँदे चिठीले नेपालभर र बालुवाटारमा यति बेला हंगामा मचाएको छ। जय प्रसाद लम्साल पीएचडी यस 2079 सालको आम निर्वाचनमा देश र जनताका लागि केही गरेर देखाउँछु भन्ने अठोट गरेका उम्मेदवारहरूलाई विश्वास गरेर नेपाली नागरिकले अमूल्य मत दिएर यहाँहरूलाई आफ्नो प्रतिनिधि छाने। यहाँहरू आफ्नो जनप्रतिनिधि छानिनु भएकोमा हार्दिक बधाई तथा शुभकामना। यस सन्दर्भमा गगन कुमार थापा, रवि लामिछाने र शोभिता गौतमलाई विशेष बधाई तथा शुभकामना। म आफू गगन थापाले निर्वाचन लड्ने काठमाडौँ क्षेत्र नम्बर 4 को बासिन्दा भएको र उहाँले अब म देशको कार्यकारी नेतृत्व सम्हाल्छु र देशका लागि केही गर्छु भनेर प्रस्तुत हुनुभएकाले हामीले उहाँको यस अठोटको सफलताको कामना गर्नै पर्छ। गगन थापा युवा भए पनि नेपालको राजनीतिमा नयाँ भने होइन। थापाको जस्तै अठोटका साथ माननीय रवि लामिछाने पनि प्रस्तुत हुनुभएको छ। एकजना युवा पत्रकारले 81 अब म देशको कार्यकारी नेतृत्व सम्हाल्छु र देशका लागि केही गर्छु भन्दै आफूले गरिरहेको पेसालाई चटक्कै छोडेर राजनीति नामको भुमरीमा झम्मै हाम फालेर तुरुन्तै एक हदको सफलता समेत पाउँछ भने उहाँको अदम्य आँट र कुशलताको प्रशंसा गर्दै शुभकामना दिनुपर्ने हुन्छ। शोभिता गौतमले देशको कार्यकारी नेतृत्वको दाबी त गरिहाल्नु भएको छैन, तर कलिलै उमेरमा उहाँमा आएको सोचाइको परिपक्वता, सादापन, वाक कला र अनेक कुराको ज्ञान तथा विद्वताले उहाँ पनि आउँदा दिनमा यस देशको कार्यकारी नेतृत्वको लायक हुनुहुन्छ जस्तो लाग्छ। यसका लागि उहाँलाई पनि विशेष बधाई तथा शुभकामना। यस मुलुकमा कार्यकारी पद पाउन र टिकाउन भने त्यति सहज छैन। उछिना उछिन गर्ने र भाँड भैलो मचाउनेहरूको खाँचो छैन, तर पुरानो पात झर्छ र नयाँ पात पलाउँछ। अब पक्कै पनि देश हाँक्ने, ड्राइभिङ सिटमा बस्ने यहाँहरू नै हो। अब देशका लागि केही गर्ने पनि यहाँहरूले नै हो। यस सन्दर्भमा एक सचेत नागरिकको हैसियतले यहाँहरू जस्ता होनहार र जनप्रतिनिधिहरूबाट देश र जनताको भलो हुने निम्न अनुसारका काम हुन् भन्ने सुझाव राख्न चाहन्छु। सुझाव नम्बर 1, पुराना राजनीतिक दल र नेताको भोट र सत्ता राजनीतिका कारण देशको अर्थतन्त्र अत्यन्त वितरणमुखी भएको छ। हचुवा तरिकाले अनेक प्रकारका सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरिएको छ, जसको कारण देशको 1 खर्ब जति दुर्लभ राजस्व खर्च हुन्छ। विश्वका धेरैजसो सम्पन्न मुलुकहरूमा पनि आधारभूत तहसम्मको शिक्षा मात्र निशुल्क र अनिवार्य गरेको देखिन्छ, तर हाम्रो मुलुकमा भोट बढ्छ कि भन्ने अपेक्षा गरिएका हचुवा तरिकाको 12 कक्षासम्मको निशुल्क साधारण शिक्षा, 12 कक्षासम्मको हचुवा तरिकाको निशुल्क पाठ्य पुस्तक वितरण, हचुवा तरिकाको छात्रवृत्ति वितरण, हचुवा तरिकाको स्यानिटरी प्याड वितरण, हचुवा तरिकाको दिवा खाजा कार्यक्रम, हचुवा तरिकाको कृषि अनुदान, जागिरका लागि खोलिएका र खोलिने विद्यालयदेखि विश्वविद्यालयहरू बढाउँदै लगिने निशुल्क बिजुली युनिट, प्रदेशमा चाहे जतिलाई मन्त्री बनाएर गरिने खर्च आदि इत्यादिले पनि देशको फजुल खर्च चुलिएको छ। हाम्रो जस्तो विपन्न मुलुकको अर्थतन्त्रले यस प्रकार मनमोजी तरिकाले गरिने राजस्वको खर्च धान्दैन। देशको सीमित राजस्व सकेसम्म
देशको समृद्धिका लागि उत्पादनको काममा उपयोग गर्नुपर्ने भएकाले वितरण हुने सामाजिक सुरक्षा भत्ता विपन्न वर्गमा मात्र सीमित हुनुपर्छ र देशमा हुने अनेकन फजुल खर्चमा कडाइका साथ नियन्त्रण गरिनुपर्छ। देशको राजस्व मनमर्जी तरिकाले उडाउने र विदेशीले ऋण र अनुदान दिए मात्र विकास निर्माणका काम गर्ने दरिद्र सोच हुनु हुँदैन। अरूले दिएको दानले देश सम्पन्न हुँदैन, आफ्नै स्रोत र सोच चाहिन्छ। यहाँहरूले देशमा भएको स्रोतलाई सदुपयोग गर्दै अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने पहल गरिनुपर्छ। सुझाव नम्बर 2, देशको अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन यहाँको जमिन र जलको अधिकतम उपयोग, जनशक्तिको प्रभावकारी उपयोगको लागि शिक्षामा सुधार र सिपमूलक तथा प्राविधिक शिक्षा, पर्यटन व्यवसायको उन्नति, व्यवस्थित शहरीकरण, सुशासन आदि कुरा आवश्यक हुने भएकाले यी विषयमा उपयुक्त नीति तय गरी त्यसको प्रभावकारी कार्यान्वयन गरिनु आवश्यक छ। देशको उत्पादन बढाउन र जनताको मन जित्नु सुशासन र भ्रष्टाचार नियन्त्रण अनिवार्य छ। सुझाव नम्बर 3, जमिनको उपयोगमा कृषि उन्नति र वनको आधुनिकीकरणका काम गरिनुपर्छ। कृषि उन्नतिका लागि स्थानीय स्तरमा कृषि भूमिको वर्गीकरण, भूमि बैंक स्थापना, भूमि बैंक मार्फत बाँझिँदै गएका कृषि भूमिको उपयोग र कृषि फार्मिङ, चाक्लाबन्दी र सहरी खेती, बगर खेती आदि गरिनुपर्छ। कृषिको व्यावसायीकरणका लागि कृषि बाली छनौट गर्दा कृषि उत्पादनको बजार र तुलनात्मक लागत तथा फाइदा हेरेर छनौट गरिनुपर्छ। उदाहरणका लागि महाभारत क्षेत्रको तल्लो भागमा तरकारी र फलफुल खेती हुन सक्यो भने त्यहाँको तरकारी र फलफुलले भारत सीमासम्मको बजार पाउने हुँदा काम गरे अनुसार फाइदा पाउन सकिन्छ। सिंचाइका लागि जमिनभन्दा धेरै तल रहेका खोलाको पानीको उपयोग सहज नहुने भएकाले वर्षाको पानीको सिंचित र उपयोग सम्भव भएका स्थानमा लिफ्ट सिंचाइ र थोपा सिंचाइ आवश्यक छन्। कृषिको दिगो विकासका लागि प्रारम्भिक खेती प्रणालीले महत्त्व पाउनुपर्छ। यसका लागि पशुपालन र कृषि बालीलाई साथसाथै अगाडि बढाउने र कृषि भूमिमा भलको उपयोग गर्नुपर्छ। कृषि उन्नतिका सन्दर्भमा कृषि सहकारीको मजबुतीकरण र यस मार्फत कृषि अनुदान, कृषि बजारीकरणमा सरकारको हस्तक्षेप, कृषि शिक्षाको व्यापकता, कृषि अनुसन्धान, जङ्गली जीव जन्तुको नियन्त्रण, कृषक प्रोत्साहनका कामलाई पनि प्रभावकारी बनाइनुपर्छ। सुझाव नम्बर 4, वनको आधुनिकीकरणका लागि पुरानो वनलाई क्रमशः मासेर पौलानिया, रबर, साल, सिसौ लगायत आधुनिक र पुराना रैथाने रुख बिरुवा लगाउन आवश्यक छ। नयाँ बिरुवा लगाइएको वनमा बिरुवा नहुर्कदासम्म विभिन्न बाली लगाउन सकिन्छ। वनलाई पशुको चरण बनाइयो भने वनले भने जस्तो फाइदा दिँदैन। वनको खाली जमिनमा डाले घाँस र भुइँ घाँस लगाएर पशु फार्मिङ गरिनुपर्छ। वनभित्रको खाली जमिनमा जडीबुटी, सजीवन, निगुरो, कर्कलो, सिस्नु जस्ता तरकारीसम्म, तरुल जस्ता विभिन्न कन्दमूल र अदुवा, बेसार, खोर्सानी, टिमुर, अलैँची जस्ता मसला बालीको खेती गर्न सकिन्छ। राष्ट्रिय निकुञ्जहरूभित्र ताल पोखरी बनाउने र सिरिस, असारे, गुराँस जस्ता फुलका रुख बिरुवा लगाएर तिनलाई साँच्चीकै निकुञ्ज बनाइनुपर्छ। सुझाव नम्बर 5, देशमा उपलब्ध जल स्रोतलाई जलविद्युत उत्पादन, सिंचाई, शुद्ध पिउने पानीको व्यवस्था, पशुपालन, ताल पोखरी निर्माण र हरियाली प्रावधानमा उपयोगको प्रयास हुनुपर्छ। साना, मझौला र ठुला जलविद्युत निर्माणका लागि लगानी जुटाउने, योजना सञ्चालन गर्ने, जलविद्युतको उपयोग बढाउने र निकासी गर्ने लगायतका कुरामा सबै दल र विज्ञले उपयुक्त नीति तय गरेर त्यस अनुसार काम अघि बढाउन सकिन्छ। सकेसम्म वर्षाको पानीलाई बगेर खेर जानु दिनु हुँदैन। त्यो पानीलाई डोबिल्का, आहाल, कुण्ड,
पोखरी र तालमा थुनेर सुक्खा समयमा उपयोग गरिनुपर्छ। वर्षाको पानी सम्भव ठाउँमा आहाल र पोखरी बनाएर थुनेर राख्न सकियो भने त्यसले चिस्यान बढाउन ठूलो सहयोग हुन्छ र देशमा हरियाली प्रवर्धन पनि हुन्छ। पानी थुन्ने काम प्रभावकारी हुन सक्यो भने बाढी, कटान र डुबानका समस्या पनि नियन्त्रण गर्न सकिन्छ। शहरमा रहेका खोलामा प्रदूषण बढेकाले तिनमा ठाउँ ठाउँमा बाँध बनाएर पानी थुन्ने र खोल्ने गरिनुपर्छ। यसले ती खोलाको फोहोर बगेर जाने र पानी पनि धेरै सङ्लो देखिने सम्भावना हुन्छ। सुझाव नम्बर 6, देशको उन्नतिको लागि शिक्षाको ठूलो भूमिका हुन्छ। शिक्षाले नागरिकमा ज्ञान, गुण र सिप सिकाउँछ। उनीहरूलाई देशप्रेमी, इमान्दार र मेहनती बनाउँछ। देशप्रेमी नागरिकले देशका लागि त्याग गर्ने, देशको कानुनलाई श्रद्धाका साथ पालना गर्ने, देशको उत्पादन उपभोग गर्ने र स्वदेशीपनामा रमाउने हुन्छन्। देशप्रेमी, इमान्दार र मेहनती नागरिकबाट तीव्र गतिमा देशको विकास हुन्छ। तर हालको किताबमुखी घोकन्ते शिक्षाबाट नागरिकले यी कुरा नपाउने भएकाले शिक्षामा ठूलो सुधारको खाँचो छ। यसका लागि पाठ्यक्रम र शिक्षण प्रक्रियामा आमूल सुधार हुनुपर्छ। राजनीतिक दलसँग आबद्ध शिक्षकका पेशागत सङ्गठनमाथि नियन्त्रण गरेर शिक्षण पेशालाई प्राज्ञिक र मर्यादित बनाइनुपर्छ। विद्यार्थीको असफलतामा शिक्षक जिम्मेवार हुनुपर्ने परिपाटी बसालिनुपर्छ। सञ्चालनमा रहेका विद्यालय र कलेजहरूलाई कृषि व्यवसाय, पर्यटन व्यवसाय र वन तथा जलस्रोत उपयोग र अन्य उपयुक्त सिपका तालिम केन्द्र, प्राविधिक विद्यालय र कलेजमा रूपान्तरण गरिनुपर्छ। सुझाव नम्बर 7, वैदेशिक रोजगारमा जान चाहनेले युवालाई विभिन्न प्रकारको सिप तालिम दिएर दक्ष कामदारका रूपमा निश्चित अवधिका लागि मात्र विदेश जान दिने परिपाटी बसाल्नुपर्छ। त्यो अवधिपछि तिनलाई स्वदेशमै परिवारसँग रहेर तिनको रुचिको व्यवसाय गर्न आवश्यक तालिम र ऋणको व्यवस्था गरिनुपर्छ। सुझाव नम्बर 8, देशमा पर्यटन व्यवसायको उन्नतिको लागि आवश्यक पूर्वाधार निर्माण र गुणस्तरीय तथा भरपर्दो पर्यटन सेवामा जोड दिइनुपर्छ। छिमेकी मुलुक भारतमा त्यहाँको विकाससँगै धनीमानीको सङ्ख्या पनि बढिरहेको र त्यहाँका धेरै ठाउँमा वैशाखदेखि असोजसम्म निकै गर्मी हुने भएकाले नेपालको पर्यटन व्यवसायको उन्नतिको लागि भारतीय पर्यटकलाई आकर्षण गर्न विशेष पहल गरिनुपर्छ। यसका लागि भारतका सम्भव भएका ठूला शहरमा सोझो हवाई सम्पर्क र पर्यटकीय सम्पर्क कार्यालयहरू खोलिनुपर्छ। सुझाव नम्बर 9, देशको सुन्दरता र पर्यटन व्यवसाय बढाउन देशका लागि सहरलाई व्यवस्थित गरिनुपर्छ। यसमा सहरको फोहोर व्यवस्थापन, सरसफाई, प्रदूषण नियन्त्रण र हरियाली निर्माणका कामलाई महत्त्व दिनुपर्छ। यी कुरा शहरी विकासका कार्यालय, स्थानीय सरकारका तल्ला एकाइ र विद्यालय मार्फत अगाडि बढाउँदा सफल भइन्छ। सुझाव नम्बर 10, देशका समग्र विकासका लागि सुशासन पहिलो आवश्यकता हो। जनतामा सुशासनको महसुस गराउन भ्रष्टाचार नियन्त्रण, फजुल खर्च नियन्त्रण, सार्वजनिक निकायमा हुने ढिलासुस्ती नियन्त्रण, सार्वजनिक निकायमा कर्मचारी अनुशासनहीनता तथा दण्डहीनताको अन्त र शासन प्रशासनमा पारदर्शिता जस्ता आवश्यक छन्। भ्रष्टाचार नियन्त्रणका लागि सम्पूर्ण शासन प्रशासन कठोर रूपमा प्रस्तुत हुनुपर्ने देखिन्छ। प्रधानमन्त्री मन्त्रीसँग, मन्त्री सचिवसँग, सचिव, महाशाखा प्रमुख र विभागीय प्रमुखसँग र विभागीय प्रमुख तथा कार्यालय प्रमुखहरू मातहतका कर्मचारीसँग कठोर भएर प्रस्तुत हुन आवश्यक छ। भ्रष्टाचार नियन्त्रणको लागि कोही पदाधिकारी र कर्मचारीले भ्रष्टाचारको कसुरमा सजाय पाउने भयो भने उसको अनुगमन गर्ने एक तह माथिको पदाधिकारी र कर्मचारीले पनि सानो सजाय पाउने प्रावधान हुनुपर्छ। भ्रष्टाचार नियन्त्रणका लागि ठेक्का पट्टाका कामलाई पारदर्शी र सहज बनाउने उपाय खोजिनुपर्छ। परराष्ट्र मन्त्रालय,
यातायात व्यवस्था कार्यालय, वैदेशिक रोजगारसँग सम्बन्धित कार्यालय, मालपोत, नापी जस्ता सार्वजनिक निकायमा जनताले भोगेको शास्ति हटाउने प्रयास हुनुपर्छ। त्यस्तै गरी उद्यमीले उद्योग दर्ता र सञ्चालन गर्दा राजनीतिकर्मी, कर्मचारी, दण्ड स्थानीय ठालुबाट दिइने शास्तिमाथि पनि अंकुश लगाइनुपर्छ। देशको राजस्व चुहावटका क्षेत्र खोज्नु र टालिनुपर्छ। कर्मचारी अनुशासनको लागि तिनका राजनीतिक दलसँग नाता जोडिएका पेशागत संगठनलाई बन्देज गरिनुपर्छ। फजुल खर्च नियन्त्रणको लागि अनेकन नीतिगत सुधार आवश्यक छन् भने दण्डहीनताको अन्तको लागि भने भएका नीति नियम र कानुनको पालना भए पनि पुग्छ। राजनीतिक नियुक्तिका लागि खास आधार तय गरेर पारदर्शी ढङ्गले योग्य र इमान्दार पात्र छनौट गर्न आवश्यक छ। सुझाव नम्बर 11, यहाँहरू जस्ता प्रतिभासँग पक्कै पनि देश निर्माणको कामको समग्र खाका र योजना होला। मैले सुझाएका काम त्यस खाकामा होलान् नै। मैले यी काम प्राथमिकतामा परुन् भन्न खोजेको मात्र हो। देश निर्माणको मिसनमा अगाडि बढ्दै गर्दा विगतमा सरकार सम्हाल्ने दल र नेतृत्वले गरेका गल्तीहरू केलाएर पनि हेर्नुहोस्। तपाईहरू ती गल्तीबाट बच्नुहोस्। प्रजातान्त्रिक आन्दोलनका मूल हस्ती स्वर्गीय बीपी कोइरालाले भने जस्तै सत्तामा पुगेपछि सुकिला मुकिलालाई हाबी हुन नदिनुहोस्। नजिक भएर फाइदा लिन चाहने विदेशी र बिचौलिया वर्गबाट सतर्क हुनुहोस्। कुनै विदेशी राजदूतले नेकपा एमालेका तत्कालीन महासचिव तथा उदयमान वामपन्थी नेता स्वर्गीय मदन भण्डारीलाई उनको देश भ्रमणको लागि पटक पटक गरेको निम्तोलाई भण्डारीले भाषा सिक्दैछु त्यसपछि जाउँला भनेर टारेको थिए रे। यहाँहरू पनि विदेशी सय र राम रमितालाई त्यसै गरी टार्न सिक्नुहोस्। थिति बिगारिएको अवस्थामा थिति बसाल्न र देश निर्माणका काममा खर्दा धेरै चुनौती आउलान्, तर आँट अठोट योजना र इमानका साथ अगाडि बढ्दा आएका चुनौती सहजै सेलाउँछन्। यहाँहरूमाथि जिम्मेवारी आएको छ र आउँछ। देश र जनताको भविष्य यहाँहरूको काँधमा छ। सबैको साथ सहयोगमा यस देशलाई उचाल्नुहोस्। आफ्नो नाममा इतिहास लेख्न यहाँहरूलाई सफलता मिलोस्। फेरि पनि बधाई तथा शुभकामना।